तर रक्सी मिठो रहेछ नि अब एक बदल भरे मलाई नि मन लागेर जान्छु हे गरम बन्नी ल मारे स्टोरी हुन्छ त कतिको लाग्यो अहिले रुमजाटारमा हामीले जस्तै 2044-45 सालमा लगभग 10,000-15,000 जस्तो भेरी थियो भने अहिले भेरी भनेको रुमजाटारमा बडा मुसिले 1200-1300 पाउला गई माया क्योलाई पित्यो तारे जुनी जुनीलाई हेर्दै खाउँ लाग्ने सुन जस्तै पहिलो सुन्तला रुमजटारको मुख्य आकर्षण हो। ओखलढुङ्गा जिल्ला सदरमुकामदेखि करिब 11 किलोमिटर पूर्वमा चारैतर्फ हरियाली डाँडाले घेरिएको एउटा सानो र सुन्दर उपत्यका छ जसलाई रुमजटार नामले चिनिन्छ। यस क्षेत्रमा अधिकांश गुरुङ, ब्राह्मण, श्रेष्ठ, राई, तामाङ र जनजातिको बसोबास रहेको छ। यस ठाउँमा सुन्तलाको साथसाथै कोदो र मकै पनि मुख्य बाली हो। पानी पर्यो हलेसी ढुङ्गामा माया बस ढुङ्गाको ढुङ्गामा सिसिमे पानीमा जले बेमान गर्छ जिन्दगानीमा। अनि यति धेरै पर्मेलीहरू कसरी जुटाउनुहुन्छ? पर्मेलीहरू हामी साथी मिलेर एकअर्कालाई भनेर आज यसको गर्ने भोलि उसको गर्ने भनेर दिनैपछि एक दिन दुई दिन गर्दै गर्छौँ नि। कति भयो यस्तो चलन तपाईहरुको गाउँमा? हाम्रो गाउँमा धेरै वर्ष भइसक्यो बाबु यस्तो चलन त पहिलेदेखि नै हो। अनि यति धेरै पर्मेलीहरू हुनुहुन्छ पैसा तिर्नु पर्दैन? पैसा नानी अब पर्मना लानेको तिर्नु पर्छ, पर्मना लानेको चाहिँ पर्दैन, हामी आफै गएर किनिहाल्छौँ नि फेरि साट्टो त हो। यो पर्म भनेको के होला बताइदिनु न? पर्म भनेको अब जस्तै आज हाम्रो पालो ल्याएर कोदो टिपाएको छ भने भोलि फेरि साथीको गएर पर्म तिरेको भन्छौँ नि हामी चाहिँ अब त्यही हो। अब तपाईँकोमा यति धेरैजना आउनुभएको छ अब सबैकोमा तपाईँ जानुहुन्छ? जान्छ बाबु, अब नतिरे त फेरि कहाँ पैसा दिनु पऱ्यो तिर्नै पर्छ नि। यो कोदो कहिले टिप्नु भएको? आज। यसबाट के बनाउनुहुन्छ? जाँड, रक्सी, ढेँडो पिसेर फलेर ढेँडो खानु पर्छ। हजुर। अनि जाँड रक्सीहरु कहाँ सप्लाई गर्नुहुन्छ? कहाँ घरमा नि खोज्नु आउँछ, पसलतिर नि लान्छ ठेक्नु, ठेकेर खेतालालाई चाहियो। हाम्रो धेरैसो खेतालालाई चल्छ। खेताला काम गर्ने खेतालालाई। अनि अरु आफूले बेचेको काई मार्केटमा अन्त नि पठाउनुहुन्छ कि? लान्छ होलसेलमा नि। भगारी भगारी होलसेलमा लान्छ। उनीहरुले नि त्यस्तै बिक्री गर्नुलाई। राम्रै छ कोदोको उत्पादन। राम्रै छ। के छ त हाल खबर? ठिकै छ बडा। के भनि बस? के दाजु रक्सी नै खान्छ होला नि? रक्सी? अनि माछ कि धेरै पनि ल्याए त माछी भन्ने बस। अनि सन्चै? सन्चै भन्नु पर्यो। अनि रक्सी तिमी नखान मलाई मत दिएको। एकछिन पछि खानु पर्छ नि म चाहिँ। ए ओ माछी हो माछी। मिठो भब्य मिठो पो छ त गाटी। राष्ट्रिय झोल भनिए हो। हाम्रो अधिराज्यभरि कोदोको सबैभन्दा उत्तम खेती पनि यो सबैभन्दा मिठो भन्छ त सबैजनाले। हाम्रो पितृ परम्परालाई यो नभई हुँदैन। खेतला पाल्दा नि हामीलाई यो नभई हुँदैन। यो नभई नहुने तर रक्सी चाहिँ मिठो रहेछ नि। अब एक बदल भरे मलाई नि त्यो मूल लगेर जान्छु। है हस् हस्। रक्सी बनाउने तरिका चाहिँ सबभन्दा पहिला जाँड पकाउने होइन, कोदो रेडी गर्ने, कोदो पकाएर जाँड राख्ने, त्यहाँबाट मर्चा हाल्ने, मर्चा हालेर त्यसमा रेडी गरेर 3-4 दिन पछाडि अब जति सक्छ यसलाई चाहिँ एउटा कोही भाँडामा राख्ने। जति त्यो पुरानो भयो त्यति नै राम्रो। जो 6 महिना 7 महिना पछाडि भने धेरै राम्रो रक्सी आउँछ, कडा आउँछ। त्योभन्दा राम्रो झन् अब कलियो भन्छ राम्रो आउँदैन होइन। अब जति जाँड छिप्यो त्यति नै राम्रो रक्सी हुन्छ। यो कोही काम गर्नेहरू आयो भनेदेखि बिहान चियाको बदलीमा चाहिँ त्यही दिने 1 गिलास। अब सिस्टममा त्यस्तो जाडो छ सबभन्दा धेरै खपेत हुने चाहिँ यो जाडोमा मङ्सिर पुस मार्चतिर चाहिँ झन् धेरै नभए नहुने। भएन पनि अरू कोही गेस्टहरू आयो जे पनि गर्दाखेरि हाम्रो कार्यक्रमहरू गयो, बिहा बर्तन कोही पनि फङ्सन हुँदा यो नभई नहुने चिज हो। कोदो र मकै भन्नाले हेरेर अब बर्खामा त नानी राम्रै हुन्छ। कोदो मकै अघि बर्सातको टाइममा मकै कोदो हुन्छ। तर हिउँदोको लागि चाहिँ हाम्रो खासै गरी सिँचाइ नभएको कारणले हेरेर हुन सक्दैन केही पनि। अलिअलि यस्तो हाम्रो धारामा अलिअलि खानेपानीबाट उपलब्ध गर्छ। केटीकेटीले यसो लसुन प्याजहरू छोराछोरी यसो सागसब्जी लगाउँछ। तर यहाँनिर सिँचाइ भए राम्रो हुन्थ्यो होला। सिँचाइ नभएको कारणले हाम्रो उन्नतमा धेरै मार्का परिरहेछ भनौँ न। सिँचाइ हुनु चाहिँ आवश्यक छ। सिँचाइ भए यहाँ हुन्थ्यो होला, राम्ररी हुन्थ्यो होला भन्ने मैले आशा गर्छु। खेती नहुनेको एक त हाम्रो रुम्जाटारको रातो माटो एकदम बज्र, पानी पऱ्यो यो एकदम दलदल हुने, पानी नपऱ्यो ढुङ्गा जस्तो साह्रो हुने। एक त यहाँको माटै खराबी भनौँ, राम्रो छैन माटो। अनि यो सिँचाइको समस्या चाहिँ पहिलादेखिकै समस्या हो कि? समस्या जन्मेदेखि हामीले परम्परादेखि नै यस्तो। तर अहिले त पहिलाको हेरी त अहिले त केही छ। योभन्दा अगाडि धेरै विघटित ठाउँ थियो हाम्रो। 1 नम्बरमा हाम्रो यो ठाउँको एउटा अशिक्षित पनि होला। किनभने हामीहरू अब जन्मिएकोदेखि अब 70 वर्ष पुगे लगभग म। त्यहाँदेखि आजसम्म मैले हेर्दै आउँदाखेरि हाम्रोमा सिँचाइ कम हुनाले यो रुम्जाटारमा खासै उपलब्धि हुनुपर्छ। अनि आफ्नो जीवन स्तरको लागि, जीविकोपार्जनको लागि कोदो र मकै मात्र हो रुम्जाटारको लागि? एकदम त्यही मात्र हो। धानको 3 भागमा 1 भाग, 4 भागमा 1 भाग मात्रै धान खेती हो, नत्र प्रायः हाम्रो कोदो र मकै मात्रै। उत्तम हाम्रो कोदो हो, मकै चाहिँ छैन। त्यहाँ सिँचाइकै भयो भने यसमा सिँचाइ भयो भने जे भने त्यही हुँदो रहेछ भन्ने अहिले अहिले हामीले अलिअलि देख्दैछौँ भनौँ न। यति बेला चाहिँ केही क्यारकेटीहरूले यहाँनिर केही खास अलिअलि गर्दैछ यहाँ। तर त्यता पनि हामीले केही सोच अनुसार चाहिँ हामीले सिँचाइ भयो नि यहाँ हुने रहेछ भन्ने अनुभव चाहिँ भयो। यो अहिले रुम्जाटारमा भन्नुपर्दा खासै भनौँ बाबा अघि हामीले जन्मेदेखि आजसम्म हेर्दाखेरि अहिले पो अहिले भेरीगोठ छैन। नत्र भने प्रत्येक भेरीगोठको यो घर घरको भेडा पालन हो। भेडा नपाल्ने मान्छे पनि थिएन यो रुम्जाटारमा। 700 रुम्जाटार भनेर यो अघि हामीले परम्परामा सुन्या हो। मैले अब भेडा खेती गर्दा के गर्थ्यो हामीले अब यसै त्यो राडी पाखी अब यसो उनीहरू बिक्री गर्ने आफ्नो पेट पालन त हो, आफ्नो पेट पालन गर्थे भनौँ न। अनि त्यही अब उन ल्याए बेच्यो, अनि खसी बोका बल्याख्रो त्यो सानो पाठालाई चाहिँ बल्याख्रो भन्छ कि त्यो बेच्यो हामीले। अब एउटाको अहिले यतिखेर चाहिँ 6,000 5,000 छ यत्रै पाठालाई। अनि अब त्यसरी त्यही पाठा बेच्यो, अनि खसीहरू बनाएर बेच्यो, अनि त्यो उन खास त्यस भेडाको चाहिँ उनै हो, उनबाट चाहिँ धेरै फाइदा हुन्छ। गरम बन्ने लो मारे वन जङ्गल पनि अब अलिकति यो वन जङ्गल त छन् त छ, अब समुदाय लाग्यो त्यो समुदायले गर्दा एकदम टायर्ड भयो। कोही ठाउँ अब छिर्नु चराउनु नदिने भयो, त्यस कारणले गर्दा नि यो वाक्कै भएर नि अब बिक्री गर्यो नि भेडाहरू सबै। अब त्यो अहिले यता जाउँ समुदाय त्यता लाग्छ, त्यता समूहमा पैसा तिर्दा तिर्दा गर्नुपर्ने भयो, आम्दानी जति त्यहाँ तिरेपछि त हामी के खाने फेरि। त्यस्तो भएर अनि हामीले नि छोड्यौँ। अब फेरि प्रथम कुरो बुढा नि भयो, अनि त्यसपछि अनि अब त्यो समुदायमा हाम्रो त्यस्तो पैसा तिरे अब थोरै थोरै तिर्नु पर्दैन। एक ठाउँमा 20,000 30,000 तिर्नु पऱ्यो भने त त्यो हाम्रो आमे त के छ त, के खाने त हामी। अब पहिला त अब यो प्रत्येक घरको जस्तो थियो भेडा, तर अब त्यो अब भेडा नपाल्ने भने चाहिँ यो कुनै घर थिएन पहिला पहिला। अब आचेलको ठिटाहरू त कसले पाल्ने र, अब पाल्नु सक्दैन कसैले नि। अब मान्छेले के भयो अलिकति शिक्षित हुँदै गयो, अब भेडी पालनमा के हो भने भेडी पालन छोड्यो, किनकि त्यसमा महाकष्ट दुःख हुन्छ, दुःखअनुसार आफूले फाइदा पनि छ। अहिले रुम्जाटारमा हामीले जस्तै 2044-45 सालमा लगभग 10,000 15,000 जस्तो भेडी थियो भने अहिले भेडी भनेको रुम्जाटारमा बरमोसीले 1200-1300 पाउला त्यसरी छोड्दै गयो। अब राडी पाखी त्यस्तै हो, रुम्जाटारको एकदम उत्तम राडी पाखी। हजुर रुम्जाटारमा भनेको घुमिफिरी रुम्जाटार चाहिँ हो र राडी पाखीले नै त्यो घुमिफिरी रुम्जाटार बनाएको, अर्थ केही पनि हो है। अब सबैजना अलिकति शिक्षित भयो, अब सुखै मात्रै गर्ने हुँदा त्यो काम पेसालाई छोड्ने भयो है। त्यस्तै नानी हो अब कृषि पेसाले मात्र यस ठाउँको आर्थिक स्थिति सुधार नहुने हुँदा यस ठाउँमा धेरै मानिसहरू सुविधा सम्पन्न ठाउँमा बसाइ सरेर छुट्टै पेसा अँगाली बसेको पाइन्छ। लाउरे पेसालाई चिनाउने यस रुम्जाटारमा लोप हुँदै जान लागेको राडीपाखी व्यवसाय तथा जीविकोपार्जनमुखी कृषि पेसालाई आधुनिकीकरण गरी उपलब्ध स्रोत र साधनको समुचित उपयोग गर्ने हो भने पर्यटकीय गन्तव्य स्थल बन्न सक्ने यस रुम्जाटारमा पर्यटकलाई लोभ्याउने सांस्कृतिक सम्पदा, जिल्लाकै एकमात्र एयरपोर्ट, जिल्ला अस्पताल लगायत सुविधायुक्त होटल, लज साथै राडीपाखी र यस ठाउँलाई चिनाउने सुन जस्तै पहेँलो सुन्तलाले त झन् पर्यटकको मन लोभ्याउन सकि पर्यटकीय स्थल बन्न पुग्छ। आफे मुनाल भन्दा छाब बर पिपल भन्दा छाब क्यों माया क्यों गई माया क्यों लाई पित्यो तारे जुनी जुनी लाई जुनी जुनी लाई जुनी जुनी लाई माया पिस्यो तारे क्यों लाई जुनी जुनी लाई मुनाल भन्दा छाब बर पिपल भन्दा छाब क्यों माया क्यों लाई पित्यो तारे जुनी जुनी लाई।